You are watching the best preparation, a big platform for learning English language. मैले केही हप्तादेखि अत्यन्तै स्पेशल भिडियोहरू बनाइरहेको छु। यो भन्दा अघिल्लो भिडियो तपाईले हेरिहाल्नुभयो। त्यसमा डिटेलमा चाहिँ एउटामा मस्टको कुरा थियो भने अर्कोमा वुडको कुरा थियो, तर एकदमै डिटेलमा, अन्त पढ्नै नपर्ने गरी जान्ने हुने हो। अब यो भिडियोमा स्यालको प्रयोग हेरिन्छ। स्यालको प्रयोग यति डिटेलमा हेरिन्छ कि तपाईलाई सबै कुरा थाहा लाग्छ। जम्मा 5वटा स्लाइडहरू छ। यिनीहरूलाई अन्त्यसम्म नै हेरेर हजुरलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यो स्यालको प्रयोग जानिएन भने कानुनी भाषा जानिदैन। तपाईलाई ल्यान्डलर्ड भनेको घरबेटी र टेनन्ट डेरामा बस्ने, कोठा लिएर बस्ने मान्छे बीचमा कन्ट्र्याक्ट गरिन्छ। इम्प्लोयर र इम्प्लोइज बीचमा कन्ट्र्याक्ट गरिन्छ। यस्ता कन्ट्र्याक्ट पेपर्सहरू अथवा कुनै फर्मल ल्याङ्ग्वेजहरू हामीले बोल्नु कम परे पनि लेखेको बुझ्नुपर्छ। त्यो बुझिएन भने हामीलाई दुःख हुन्छ। त्यसको लागि स्यालको प्रयोग जान्नुपर्ने हुन्छ। स्याललाई प्राय कानुनी कागजात, अनुबन्ध, आधिकारिक सञ्चार र नियमहरूमा आवश्यकता, दायित्व वा निर्देशन संकेत गर्न प्रयोग गरिन्छ। लीगल डकुमेन्ट्स और कन्ट्र्याक्ट्स, कानुनी कागजातहरू वा करार पत्रहरू, कन्ट्र्याक्ट्स, जस्तो यहाँ भनिया छ, भाडामा लिने व्यक्तिले अथवा भाडामा बस्नेवालाले घर धनीको पूर्व लिखित सहमति बिना सम्पत्तिमा कुनै परिवर्तन गर्नु हुँदैन। तपाईले एउटा फ्ल्याट लिनुभयो। त्यो फ्ल्याटको चाहिँ बीचमा वाल हटाइदिन मन लाग्यो अथवा कुनै पनि कुराहरू, त्यो चाहिँ त्यस्ता कुराहरू, सम्पत्तिमा चाहिँ परिवर्तन गर्ने कुराहरू पूर्व लिखित सहमति हुनुपर्छ भनेर दिएको छ। यो भाषा कसरी लेखेको छ यहाँ हेर्नुहोस् है। द टेनन्ट shall not make any alterations to the property without prior written consent from the landlord. भाडामा लिने व्यक्तिले घरधनीको पूर्व लिखित सहमति बिना सम्पत्तिमा कुनै परिवर्तन गर्नु हुँदैन। यो एउटा कानुनी कागज हो, कन्ट्र्याक्ट हो। त्यसकारण यहाँ स्यालको प्रयोग भयो। विलको प्रयोग पनि भएन। हेर्नुहोस् त। यस्तै गरेर सेकेन्डमा हेरौँ। प्रोफेसनल कम्युनिकेसन, व्यावसायिक भाषाहरू पनि हुन्छन् नि, सञ्चारहरू, जस्तो कम्पनीको आचार संहिताको पालना गर्नुपर्छ। ओके। All employees shall adhere to the company's code of conduct. सबै कर्मचारीहरूले कम्पनीको आचार संहिताको पालन गर्नुपर्छ। स्याल आयो नि, स्याल अडिर भन्यो। स्याल किन विल आएन भन्दा यो कानुनी कागज हो। अनि द सिइओ यो पोस्ट हो नि, त्यसकारण द लाग्छ।
The CEO shall present the annual strategy to the board of directors. CEO ले वार्षिक रणनीति अथवा कार्यतालिका चाहिँ सञ्चालक समितिमा पेश गर्नुपर्छ, पेश गर्नेछन्। ओके, सभामुखले आह्वान गर्नेछन्, राष्ट्रपतिले आह्वान गर्नेछन्, हैन, कुनै बैठकको हो त्यस्तै खालको। shall present the annual strategy to the board of directors भनेको छ। अनि यो डाइरेक्टर्स भन्न पाइँदैन भन्दा मजाले डिरेक्टर्स और डाइरेक्टर्स दुईटै राइट हुन्छ। ओके, नम्बर 3, म मेरो निष्कर्ष आगामी सम्मेलनमा प्रस्तुत गर्नेछु। यो पनि प्रोफेसनल ल्याङ्ग्वेज हो नि। I shall present my findings at the upcoming conference. Upcoming भनेको आगामी, आउनेवाला। अपकमिङ कन्फरेन्समा चाहिँ म मेरो निष्कर्ष अपकमिङ कन्फरेन्समा प्रस्तुत गर्नेछु। यो तपाईको प्रोफेसनल ल्याङ्ग्वेज भयो। फेरि अर्को हेर्नुहोस्, स्यालको प्रयोगले औपचारिकता, अधिकार वा कानुनी दायित्वको भावना व्यक्त गर्न सक्छ। एक्सप्रेसिङ अ रिक्वायरमेन्ट एक्सप्रेस व्यक्त गर्दाखेरि तपाईले शुक्रबारसम्म असाइनमेन्ट पूरा गर्नुहुन्छ। कुरा बुझ्नुभयो नि, भने जस्तो गरी भने हो क्या। यो असाइनमेन्ट तपाईले शुक्रबारसम्म पूरा गर्नुहुनेछ र सबै सहभागीहरूले अग्रिम दर्ता गर्नुहुन्छ। ओके, भनेपछि यु shall complete the assignment by Friday। तपाईले शुक्रबारसम्म असाइनमेन्ट पूरा गर्नुहुन्छ। यो रिक्वायरमेन्ट अथवा कमान्ड पनि भन्ने कुरा हो। यो all attendees shall register in advance। सबै सहभागीहरूले अग्रिम दर्ता गर्नुपर्छ। इन एडभान्स भनेकै अग्रिम हो। अब हेर्नुहोस् अर्को, स्यालको अर्को प्रयोग है, विलिङनेस एन्ड इगरनेस टु एसिस्ट। यो कसैलाई एसिस्ट गर्न अथवा कसैलाई असिस्ट गर्न, हेल्प गर्न, विलिङनेस चाहना, इगरनेस तत्परता, उत्सुकता, तदरुकता व्यक्त गर्न पनि स्यालको प्रयोग गरिन्छ। के म तपाईलाई एक गिलास पानी ल्याइदिउँ? तिमीलाई, तपाईलाई, हजुरलाई जे भन्नुहोस्। Shall I fetch you a glass of water? Fetch means bring। यो fetch को ठाउँमा तपाईले get, bring जे प्रयोग गरे पनि हुन्छ, तर fetch भन्ने शब्द पनि सिक्नु चाहिँ पर्छ है। तपाईलाई fetch a bucket of water भन्यो भने एक बाल्टी पानी ल्याऊ भन्दैछ भन्ने त बुझ्नु पर्यो। Shall I fetch you a glass of water? के म तपाईलाई एक ग्लास पानी ल्याइदिउँ त? के म तपाईको लागि जानकारी फेला भन्ने शब्द थियो यहाँ। फेला, के म तपाईको लागि जानकारी फेला पार्दिउँ त? जानकारीहरू खोजिदिउँ त? Shall I find the information for you? जानकारीहरू खोजिदिउँ त हजुरको लागि? के म तपाईलाई प्रक्रियामा मार्गदर्शन गरौँ?
के हो प्रक्रिया, यो प्रक्रिया कसरी गर्ने भन्ने बताइदिउँ त? Shall I guide you through the process? Shall I guide you through the process? प्रोसेसमा गाइड गरिदिउँ त हजुरलाई? अब यो लास्ट हो। स्याललाई सुझाव वा प्रस्ताव बनाउन प्रयोग गर्न सकिन्छ, विशेष गरी ब्रिटिस अंग्रेजीमा। सजेस्टिङ or offering, सजेस्टिङ गर्न, अफरिङ गर्न, सजेसन र अफरको लागि पनि त स्यालको प्रयोग हुन्छ नि त। के हामी घुम्न जाने हो त? सरसल्लाह। Shall we go for a walk? Shall we go for a walk? के म तिम्रो लागि झ्याल खोल्दिउँ? Shall I open the window for you? Shall I open the window for you? म हजुरको लागि झ्याल खोलिदिउँ त? कोल्ड ड्रिंक्स पिउने हो त? Shall we have cold drinks? Yes please, thank you भन्यो भने त ल्याउनु पर्यो। नो थ्याङ्क्स पर्यो, ल्याउनु परेन। अब फेरि यहाँदेखि हेर्ने गरेको छ। यो सजिलो छैन, तर जान्न आवश्यक छ। The tenant shall not make any alterations to the property without prior written consent from the landlord. All employees shall adhere to the company's code of conduct. The CEO shall present the annual strategy to the board of directors. I shall present my findings at the upcoming conference. You shall complete the assignment by Friday. All attendees shall register in advance. Shall I fetch you a glass of water? Shall I find the information for you? Shall I guide you through the process? Ani last one. Shall we go for a walk? Shall I open the window for you? Shall we have cold drinks? यसरी हामीले कम्प्लिट गर्यौं स्यालको। म तपाईलाई मोस्ट डिमान्डेड भिडियोज भनेर राखेको छु। मैले यसरी मेहनत गरेर डिटेलमा बनाएको भिडियोहरुलाई त्यसको लिंक चाहिँ डेस्क्रिप्सन र कमेन्ट बक्समा पनि राखिदिन्छु। एकपल्ट हेर्नु होला। तपाईले टाइम भए मिलाएर हेर्नु भयो भने अंग्रेजी राम्रो बन्छ। अब कति साथीहरुको पढ्न जाने समय छैन, पैसा छैन, तपाईहरुले शेयर गर्दिनुहोस् है। शेयर गर्दिनुहोस्, उहाँहरुले पनि पढ्नुहोस् है, केही कुरा सिक्नुहोस्। नेत्र प्रसाद घिमिरे सरले पढाएको मैले हेरेको थिएँ भन्नुहोस्। त्यसैमा छ खुशी आनन्द। ओके, लाइक कमेन्ट गर्न पनि नभुल्नु होला। I hope you found the video interesting and helpful for you. Thanks for watching it. See you next time.